सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 काउँ। आज म हाम्रा मौलिक कृषकजीहरूलाई के भन्न गइरहेको छु भने, उहाँहरूको प्रश्न पनि यसै बारेमा छ। के भन्नुहुन्छ भने, कृषकजीहरूले जब मौरीको घरमा भाले पर्याप्त मात्रामा जन्मन्छन् अनि त्यसपछि के रानुकोष बनाउने नै हो त, रानु बनाउनको लागि मात्रै अनि उनीहरूले भाले कोष बनाउने हो र भाले जन्मने हो त भनेर उहाँले प्रश्न गर्नुभएको छ। कृषकजीवहरू, भाले जन्मदैमा रानुकोष बनाउनु चाहिँ होइन, प्राय जसो त हो, फेरि प्राय जसो यदि सिजन आएको छ र मौरी पर्याप्त मात्रामा छ अनि चरणको व्यवस्था राम्रो छ भने अनि बल्ल अनि त्यो मौरीको घरमा उनीहरू नहटाएको महसुस भयो भने, ठाउँ साँगुरो भएको महसुस भयो भने मात्रै उनीहरूले चाहिँ रानुकोष बनाउने अपेक्षा राख्दै उनीहरूले पहिला सुरु भालेको चाहिँ कोषहरू निर्माण गर्छन् र भाले जन्माउने तर्खरमा लाग्छन्। भाले जन्माउने तर्खरमा लागिसकेपछि, भाले जन्माउने बेला भइसकेपछि, जन्माउने बेला भइसकेपछि उनीहरूले फेरि रानुकोष बनाउने गर्छन्। तर सधैँ सबै मौरीहरूले भालेकोष बनाउँदैमा रानुकोष बनाउँछन् भन्ने चाहिँ होइन, सबैमा यो लागू भएको देखिएको छैन भन्दै यहाँहरूलाई मैले यो सानो यो जुन जानकारी गराएँ। हो, हुन त सिजनमा मौरीको सङ्ख्या पर्याप्त मात्रामा छ, मौरी पुरा घरभरि छ भने अनि भालेको कोष निर्माण हुन्छ र भाले जन्मन्छ र साथसाथै रानुकोष पनि उनीहरू तयार गरेर उनीहरू हुल निर्यास भएर जाने चेष्टा गर्छन्। तर यो हुल निर्यास भएर जान नदिनका लागि हजुरहरू चनाखो भएर रानुकोष देख्ने बित्तिकै मौरीलाई विभाजन गर्नु होला या त रानुकोष नष्ट गरिदिनु होला। तर एउटा कुरा के भने, रानुकोष नष्ट गरिदिए तापनि कुनै कुनै मौरीले फेरि पुनः रानुकोष बनाएर उनीहरू हुल निर्यास हुने क्रममा जाने गर्छन् भन्दै यहाँहरूलाई मैले जुन जानकारी गराएको छु हजुरहरूलाई, यो यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र मौरीका बारेमा थप अरू केही जानकारी चाहिएको छ भने 9850312424 सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। आज म यो भिडियोबाट बिदा चाहन्छु। यहाँहरूबाट हस्त नमस्कार।